हेलो गाइज, हामीहरू चाहिँ होइन दाउरा लिएर आइसक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेलाई भारी छ होइन, एकदमै भारी छ दाउरा चाहिँ। तै पनि ठिक छ, रातभर जुगार गर्नु पऱ्यो नि त। मैले मात्रै बोकेँ होइन, अगाडि केटाहरू बोकेर मजाले हिँडिरहेछ, आनन्दै छ। तर मौसम चाहिँ एकदमै आनन्द होइन, सही छ। तर अलिकति गाह्रो भइरहेछ, अलिकति धौ भइरहेछ होइन। मेरो त समस्या त्यही हो, जता गए नि सास फुल्छ होइन। ठिक छ, फेरि केटाहरू चाहिँ आनन्दले हिँड्दैछ, म चाहिँ हिँड्न सकिरहेको छैन क्या। पुरै थाकिसक्यो यार, शरीर गाह्रो भइसक्यो मलाई होइन। तै ठिक छ, दाउरा त जुगार गर्नै पर्यो, भोलिसम्म बस्नु छ यार, रातभर बस्नु छ। हामीहरू चाहिँ होइन अब अलिकति झिसमिसी भइसक्यो। अब खानाको लागि अलिकति हामीले लिन त जङ्क फुडहरू नै ल्याएको थियो होइन। तर के भयो भनेपछि होइन, अब जङ्क फुडले मात्रै नहुने भएर यता भेटा चढाउनेहरू आएछ, उनीहरूसँग सोध्न जाँदैछौँ खाना दिन्छ दिन्न, त्यो चाहिँ थाहा भएन। हामीहरू चाहिँ सोध्न जाँदैछौँ, एकछिन पछाडि सोध्छौँ दिन्छ दिन्न। देशी हामीले भात खानेको भिडियो पनि देखाउँछु तपाईँहरूलाई, र हामीहरू चाहिँ जाँदैछौँ। अहिले चाहिँ होइन एकदमै झिसमिसे रात भइसकेको छ। हामीहरू चाहिँ होइन तल खानाको लागि आइसकेका छौँ, र हामीहरू खानाको लागि कुरा राख्नेछौँ। र के भन्दाखेरि यहाँ चाहिँ दुईवटा कुकुरहरू पालेर रहेछ भेडाहरूलाई। एउटा अङ्कल हुनुहुन्छ होइन, उहाँले भेडा पाल्नु भएको रहेछ। हामीहरू चाहिँ भातको लागि कुरा गर्न आएको हो, उहाँले दिनुहुन्छ ठिक छ, हामी खाएर जाने होइन। हामी फ्रीमा खान्न, हामी पैसा दिएर जाने हो। उहाँलाई कुरा राख्छौँ, उहाँले दिए ठिक छ, दिनुहुन्न ठिक छ, हामीले पनि केही गर्ने होइन नि त। उहाँको पनि आफ्नो लाइफस्टाइल छ, उहाँ आफ्नै तरिकाले जिउनुहुन्छ होइन। ठिक छ, हाम्रो चाहिँ यहाँ कुरा राख्न आइसकेको छ। सानो घर बनाउनु भएको छ, अनि दुईवटा कुकुरहरू छ। कुकुरहरू एकदमै भुकिरहेछ होइन, जोड जोडसँग भुकिरहेछ। ठिक छ, हामीहरू चाहिँ आइरहेछौँ। केटाहरू चाहिँ हरेक नयाँ ठाउँ आमामा भेडा माथि रहेछ होइन, भेडा चाहिँ माथि छ होइन, टक्क होइन, भेडा चाहिँ माथि छ। म तपाईँहरूलाई देखाउँछु भेडाहरू पनि होइन, एकदम दामी क्या। यति धेरै भेडाहरू छ होइन, म चाहिँ कहिले पनि देखेको थिएन होइन यति धेरै चाहिँ। यता आइसकेपछि चाहिँ धेरै भेडाहरू छ होइन। म चाहिँ भेडाहरू देखाउँछु तपाईँहरूलाई। यो हेर्ने मान्छेहरू चाहिँ आउनु भएन, ए मलाई देखेर चाहिँ हल्का डरा जस्तो छ, उठेर हिँड्नु लाग्यो। ठिक छ, धेरै माथि पनि नजाउँ, उनीहरू डराउँछ नि त। उनीहरू पनि त जनावर हुने यार, उनीहरूसँग नि त फिलिङ छ, अनि सेयर गर्न पनि नसक्यो र। ठिक छ, हामीहरू चाहिँ कुरा राख्छौँ। भात धेरै ठिकै छ, खाउँला नदियो ठिक छ। अनि हामीहरू चाहिँ आइसकेका छौँ। यो चाहिँ यो हो घर चाहिँ। कुकुरहरू चाहिँ होइन बिरानो नचिनेको मान्छे देख्यो भने यस्तै गर्छ नि त। उनीहरू चाहिँ सुरक्षाको लागि पालेको हो होइन, हामीहरूलाई केही गर्दैन। ठिक छ, हामीहरू चाहिँ आइसकेका छौँ। कुकुर यता छ होइन, एउटा कुकुर यता छ, एउटा कुकुर यता छ। हामीहरू चाहिँ आइसक्यो। ठिक छ, हामी सोध्दैछौँ के हुन्छ। हामीहरू चाहिँ होइन तल गएर, तल अङ्कलहरू हुनुहुन्थ्यो, उहाँलाई रोटी मागेर रोटी खाएर आइसकेका छ होइन। गाइस हाम्रो चाहिँ होइन यहाँ आगोको जुओ भइसक्यो। अब हामीहरू चाहिँ टक्क आगो फुकेर होइन, अङ्कल चाहिँ यता सुत्ने भनिरहेछ होइन, यता छ। अनि त्यसपछि भाइ यता बसिरहेछ, अनि दुईजना केटाहरू यता छ होइन। मस्त तरिकाले अब आगो सागो फुकिसक्यो होइन। अब चाहिँ टक्क होइन आनन्द म चाहिँ यता बसिरहेको ठिक छ, आगो ताप्दै बसिरहेको होइन। ठिक छ गाइस, रमाइलो छ। आगो चाहिँ एकदमै मजाले बलिरहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै ठुलो आगो बलिरहेको, यहाँबाट यहाँसम्म आएको छ होइन, एकदमै ठुलो बलिरहेछ। किनकि एकदम चिसो मौसम छ नि त, त्यही गर्छ होइन, एकदमै चिसो छ। ल ठिक छ, फेरि हामीहरू चाहिँ अब सुत्ने जो गरिसक्यो, र हामीहरू चाहिँ अहिलेलाई सुत्छौँ, र हामीहरू चाहिँ भोलि फेरि भेट्नेछौँ। अहिलेलाई भने सुत्छौँ है। ल गाइस, गुड नाइट। हेलो गाइस, गुड मर्निङ। हामीहरू चाहिँ उठिसक्यौँ। अब हामीहरू चाहिँ होइन अब टक्क फेरि बाहिर चिसो हावा खान जाँदैछौँ। चिसो हावा भन्दा पनि अति चिसो छ, ठिकै छ। तै पनि हल्का हल्का उज्यालो भएको छ, केटाहरू उठिसक्यो। अब हामीहरू चाहिँ उठिसक्यौँ, डाँडा डाँडा यस्तो भएको छ होइन, भर्खरै उठ्यो। रातभर जेन तेन यो चिसो चाहिँ कटाइयो भनौँ होइन। अब चाहिँ ठिक छ, एकछिन उज्यालो हुन दिउँ, अनि त्यस पछाडि रमाइलो गर्ने हो। साग पाइन्छ अरे, साग टिप्ने हो, अनि त्यस पछाडि बिस्तारै बिस्तारै घरतिर लाग्नुपर्छ। घरतिर जानलाई टन्नै हिँड्नुपर्छ नि त। हामी हिजो 6 बजी हिँडेको 4 बजी पुगेको थियो, आज चाहिँ कति बजी पुग्छ थाहा छैन। अनि यो पारी देखिने चाहिँ सिस्ने हिमाल हो, सिस्ने हिमाल हो। यतातिर चाहिँ खासै उज्यालो देखाएको छैन, यता अलिअलि उज्यालो देखाएको छ गाइस।
एकछिनपछि फेरि जोइन हुन्छु। हेलो गाइज, हामीहरू चाहिँ होइन अब यो घरमा बसिरहेको थियो, रातभरि यता बस्यो। अनि त्यस पछाडि अहिले चाहिँ हामीहरू होइन माथि डाँडातिरलाई साग टिप्नलाई जाँदैछ। अनि केटाहरू चाहिँ अगाडि अगाडि हिँडिरहेछ, हल्का हावा चलिरहेछ, त्यति जोडसँग अहिले चाहिँ हावा चलिरहेछ होइन। रातभर चाहिँ एकदम जोडसँग हावा चलिरहेको थियो, हामीहरूलाई एकदमै चिसो भयो, एकदमै गाह्रो भयो। तर जसरी भयो पनि हामीले रातको गुजारा गऱ्यौँ होइन। अहिले चाहिँ हामीहरू अब साग टिप्नलाई जाँदैछौँ। साग टिप्नलाई होइन उयो माथि डाँडा देखिन्छ, यो डाँडाभन्दा उतापट्टि जानुपर्छ अरे। एउटा अङ्कल भेट्नु भएको थियो, उहाँ अङ्कललाई सोधेर अनि त्यता साग छ भनिसकेदेखि त्यता जाँदैछौँ। हामीहरू चाहिँ हिँडिरहेछौँ गाइस। ठिकै छ, यहाँ आउने ड्रिम थियो, त्यो एउटा ड्रिम पुरा भयो भनौँ। अनि हामीहरू पनि आयौँ, आएर बस्यौँ, रमाइलो गऱ्यौँ। अनि तपाईँहरूलाई हाम्रो हरेक कुराहरू देखाउनु पायौँ। ठिक छ, एकदमै रमाइलो भयो, रमाइलो हुँदैछ। अब हामी केही समय पछाडि घरतिर फर्कने छौँ। गाइस हामीहरू चाहिँ होइन बल्ल बल्ल यता माथि डाँडामा आइपुगेको छ। हामीहरू चाहिँ यता तल यहाँ तल भ्यू टावरदेखि यहाँ माथिसम्म आइपुगेको छ। तपाईँहरू सिन देख्न सक्नुहुन्छ, डेन्जर छ होइन। केटाहरू अलिकति अगाडि छ। अनि यो चाहिँ छाडा गोरुहरू हो। पछि मान्छेहरूले घर लिन्छ र लिँदैन त्यो चाहिँ मलाई थाहा भएन होइन। तर अहिले चाहिँ जङ्गलमा बस्छ, जङ्गलमा खान्छ होइन। ठिक छ गाइस, म चाहिँ अब उकालो चढ्ने हो। हामी टपमा आइपुगिसकेका छौँ, अब अलिकति छ होइन, टप हिँडेर छ पुगिसकेका छ हामीहरू। तर मलाई हावाले डिस्टर्ब गरिरहेको छ क्या, हावाले हिजोदेखि नै एकदमै इको दिइरहेछ। तपाईँहरूलाई पनि मजा आउँदैन नि त इको भयो भने हेर्नुलाई होइन। मेन समस्या त चाहिँ त्यो हो। आमा यो लास्ट टप भने अझै माथि अर्को टप रहेछ, त्यो टपमा चाहिँ हामी जान्नु। हामी चाहिँ योदेखि तलतिर जाने होइन। गाइस एकदमै आनन्द आइरहेछ, चिसो मौसम, कान एसी भन्दा पनि आइस भन्दा पनि अझै चिसो भइसकेको छ होइन। हाम्रो चाहिँ उकालो चढिसक्यो, आयो टपमा होइन। टपमा आइपुग्यो। अनि चाहिँ हाम्रो गाउँ चाहिँ यता पारी होइन, यता बारी छ। कहिले जाने हो तपाईँहरू देख्न सक्नुहुन्छ, हिमाली भेगको सिन यही हो। ठिक छ, एकदमै मजा आइरहेछ होइन। हामीहरू चाहिँ यहाँबाट अब ओह्रालो झर्दैछौँ सागको लागि। फेरि हामीहरू चाहिँ होइन साग टिप्ने भनेको थियो, साग चाहिँ रहेन त, थोरै टिप्यो। अनि त्यस पछाडि हामीहरू चाहिँ अहिले घरतिर फर्किसक्यो। अब घरतिर जाँदैछ, अब ओह्रालो लागिसक्यो। यो चाहिँ बाटो होइन, गाडी हिँड्ने बाटो, तर गाडी आउँदैन। यस्तै हो, न हाम्रो गाउँमा गाडी आउँछ न यहाँ आउँछ, गाडी त कहीँ आउँदैन। जता गए पनि पैदल यात्रा हिँड्नुपर्छ, गाह्रो छ। अब धेरै टाइम होइन, धेरै लामो समय लगाएर हिँड्नुपर्छ होइन। हामीहरू चाहिँ अहिले होइन निकै तल झरिसकेको छ। हामीहरू कन्टिन्यू 4 घन्टाको बाटो हिँडिसकेदेखि होइन निकै तल आइसकेको छ। 4 घन्टा समथिङ, 4-4.5 घन्टा जति भयो होला। हामी गएको डाँडा चाहिँ यो माथि होइन, यो माथि देखिन्छ। अनि यो बादलको सिधा यो डाँडा भयो। अनि यहाँदेखि अलिकति यता डाँडा त्यतातिर गयो। अनि त्यतातिर गएर अहिले चाहिँ हामी फर्किसकेको छ। अब 4-5 घन्टाको पैदल यात्रा हिँडिसक्यो। अब फेरि अब बाँकी समथिङ 3 घन्टा जति पैदल यात्रा हिँड्यो भने बल्ल बल्ल घर पुगिन्छ। अब सवारी साधनहरू आफूसँग छैन, यस्तै हो नि त। मिडल क्लास फ्यामिली भइसकेदेखि अब आफूसँग बाइक हुन्न, अनि त्यसपछि टाढा टाढा हिँड्नलाई होइन। त्यस्तै हो, आफ्नै खुट्टाले हिँड्नुपर्छ, गाह्रो छ नि त। ठाउँ पनि त्यस्तै छ होइन, दुर्गम छ, विकट छ, हरेक सुविधाले सम्पन्न साडी छैन, घरहरू त्यस्तै छ। ठिकै छ, जे भयो नि, रमाइलो भयो, मजा आयो। माथि चाहिँ एकदम चिसो आएको थियो होइन। चिसोले गर्दाखेरि एकदम अलिकति टाउको दुख्ला, अनि टाउको दुख्ला बिरामी बनाउला जस्तो एकदमै गाह्रो महसुस भइरहेको थियो। अहिले चाहिँ हामी निकै तल आइसकेका छ। अनि त्यस पछाडि हल्का गर्मी महसुस भइरहेछ, तर त्यस्तो तप्प पसिना चाहिँ चुहिरहेको छैन। तर महसुस चाहिँ गर्मीको महसुस चाहिँ एकदम आनन्दले भइरहेछ, किनकि माथि भने एकदम चिसो छ क्या। कानहरू यति चिसो भएको थियो नि। मैले टोपी लगाएको थिएँ पहिला चाहिँ, पछाडि भाइलाई दिएको, भाइलाई दिइसकेदेखि यस्तै चिसो भएको थियो। अनि त्यस पछाडि जब तल झर्दै गयौँ, बिस्तारै तातो महसुस हुँदै गयो। अहिले चाहिँ एकदमै तातो भइरहेछ। केटाहरू चाहिँ अगाडि हिँडिरहेछ, मजाले गफ गर्दै हिँडिरहेछ होइन। म चाहिँ पछाडि मेरो भ्लगलाई कन्टिन्यू गरिरहेको छु, किनकि मैले तपाईँहरूलाई देखाउनु छ नि त, हरेक कुराहरू तपाईँसँग पुर्याउनु छ। अनि ठिक छ, अब हामीहरू तल जानेछौँ। अनि त्यसरी तल गएर अनि नास्ता खाएर, त्यहाँबाट नास्ता खाइसकेदेखि अनि फेरि हामीहरू त्यहाँबाट जङ्गलको बाटो समथिङ 2.5 घन्टा जति हिँड्नुपर्छ। अनि त्यो पैदल यात्रा गरिसकेदेखि बल्ल घरमा पुग्छौँ हामीहरू चाहिँ होइन। अहिले त्यो नदुवा बनजाङ पुगेर अनि त्यसपछि त्यहाँ नास्ता खाएर अनि त्यो ठाउँदेखि पनि हिँडिसक्यो हामीहरू। त्यो ठाउँदेखि पनि धेरै अगाडि आइसकेका छौँ। हामीहरू गएको चाहिँ यो पाहाडमा होइन,
जुन यो बादल लागिरहेछ नि यो पहाडमा गएको त्यो पहाडमा जानलाई पनि यता रोड खनिरहेछ नि यता अलिकति भत्केको जस्तो देखिन्छ नि त्यो रोड एरियाबाट जाने भएर धेरै टाइम लागेको थियो हामीलाई अति नै गाह्रो भएको थियो त्यहाँसम्म पुग्नलाई ठिक छ गयो आइयो अब घर पुग्नलाई समथिङ हामीहरू 2 घन्टा जति हिँड्छ होला 2 घन्टा पछाडि हामी घरमा पुग्नेछौँ अहिले चाहिँ म आफ्नै घनाको जङ्गलभित्र छिरिसकेको छु तपाईँहरू देख्न सक्नुहुन्छ अनि यो जङ्गलको 2 घन्टाको बाटो पछि हामी आफ्नो गाउँ पुग्नेछौँ अनि त्यस पछाडि गाउँ पुगिसकेदेखि त सकिसक्यो होइन के नै भन्नु छ र जे होस् त्यहाँ गइयो रमाइलो भयो रमाइलो गरेर आइयो होइन अहिले चाहिँ म चाहिँ सुनसरी खोलामा आएको छु होइन सुनसरी खोला देख्न सक्नुहुन्छ यो छहरा चाहिँ होइन तर आजभोलि चाहिँ सुक्खा छ पुरै एउटा पानी नै छैन पानी नै देखाएको छैन नि त पछि चाहिँ यहाँ होइन पुरै छहरा आउँछ होइन ठिक छ हामीहरू चाहिँ अब तपाईँहरूलाई म गाउँमै भयो भने पछि छहरा आउने बेलामा अहिले देखाउने छु तपाईँहरू समक्ष ल्याउने छु पानी कति आउँछ कस्तो र सुन्दर देखिन्छ भनेर होइन ठिक छ गाइज म चाहिँ अहिले किनकि म एकदमै थाकिसकेको छु मेरो हिँड्न सक्ने अवस्था पनि छैन म बल्ल तल्ल हिँडिरहेको छु एकदमै थाकिरहेको छु होइन त्यसैले म के भन्छु भने म मेरो भ्लगलाई यही बन्द गर्छु र आउँदा दिनहरूमा म फेरि पनि अर्को भ्लग लिएर आउँछु र सबैजना मिलेर मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला सबैजनाले सपोर्ट गरिदिनु होला अहिलेलाई भने म बिदा हुन्छु हस् बाई बाई गाइस